प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सामाजिक सुरक्षाको दायरालाई विस्तार गरिने घोषणा गरेका छन्। सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा सामाजिक सुरक्षा कोषद्वारा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी 90 दिनभित्र योगदानकर्ताका छोराछोरीले पनि कोषबाट लाभ पाउने र 1 लाखभन्दा बढी उपचार खर्च लाग्ने योगदानकर्तालाई लाग्ने खर्चको 50% कोषबाट बेहोर्ने घोषणा गरेका हुन्। ओलीले सुखी नेपाली समृद्ध नेपाल सरकारको गन्तव्य रहेकाले त्यही अनुसार नागरिकको सामाजिक सुरक्षा योजना अघि सारेकाले यसलाई प्रभावकारी बनाउने प्रतिबद्धता समेत जनाएका थिए। उनले संविधानमा गरिएको मौलिक हकका व्यवस्था र दायित्वप्रति सरकार जिम्मेवार र जवाबदेही हुने बताएका थिए। ओलीले मुलुकलाई गरिबी र पछौटे फनमा नभएको आधुनिक विकसित र समृद्ध बनाउने दावी समेत गरेका थिए। उनले अहिलेको संविधान र सरकार जनताप्रति जिम्मेवार भएको बताएका थिए। प्रधानमन्त्री ओलीले सरकारले आफ्नो जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। योगदानै गर्ने उमेर नभएको, योगदान गर्नुपर्छ भन्ने चेत नै नभएको, आफै खुदै बाँच्न सक्ने हालतमै नभएको, त्यो नै नबुझेको एउटा नवजात शिशु कुनै हिसाबले अभिभावक विहीन भयो भने उसको सामाजिक सुरक्षा हुनु पऱ्यो पऱ्यो नि। ज्येष्ठ नागरिकको मात्र प्रश्न होइन र यो योगदानका आधारमा मात्रै होइन, यो हामी आज जे टपिक्समा कुरा गर्दैछौँ यो योगदानको आधारको सुरक्षाको कुरा हो। योगदानको आधार बिना पनि बाँच्ने अधिकार हो। त्यसै कारण हामीले 72 सालमा जब संविधान जारी गऱ्यौँ नेपालको संविधान, त्यसमा 16 नम्बरदेखि 47 नम्बरसम्मका मुद्दाहरू अथवा 16 नम्बरदेखि 46 नम्बरसम्मको मुद्दा त सम्पूर्ण रूपमा मौलिक हकमा समर्पित गर्यो। जनतालाई सम्झाउने पनि यो ठान्न भएन कि हामीले के बुझ्नुपर्छ भने कलेक्टिभ नाउनको हिसाबले हेऱ्यौँ भने हामी सार्वम सत्ता सम्पन्न जनता हो। कलेक्टिभ नाउनमा जान्छ इन्डिभिजुअल्ली हामीले हेऱ्यौँ भने जनता त संविधानभन्दा कानुनभन्दा सबैभन्दा माथि हुन्छ। जनताबाट स्रोत शक्ति निश्रित हुन्छ। जनताले सबै कुरा हेरफेर परिवर्तन सबै गर्न सक्छ तर सामूहिक शक्तिको रूपमा। इन्डिभिजुअलले संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ। म त कहाँ सार्वभौम जनता कहाँ मान्छु भन्न पाएँ। हरेकले संविधान मान्दिने भनेर, हरेकले कानुन मान्दिने भनेर, यहाँ भनेर स्वेच्छाचारी ढङ्गले बोलेर सभ्यता संस्कृतिको धजी उडाएर सभ्यता संस्कृति छोडेर गति छोडेर गयो भने त्यो ठिक हुँदैन। त्यस्तोमा सरकारले फेरि जिम्मेवार सरकारले समाजलाई ठिक बाटोमा हिँडाउने उसको कर्तव्य पनि हो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यो कर्तव्य पनि हो र जसले दुःख पाएको छ, जो पछाडि परेको छ, कोही पनि पछाडि नपरोस्, उसलाई अगाडि कसरी ल्याउने। जो कमाउन सक्छ बच्छ, जो कमाउन सक्छ खान्छ, जो जसले कमाउन सक्छ उसले छोराछोरी पढाउँछ, यस्तो होइन। हामीले हरेक नागरिकलाई आमदानी उपलब्ध गराउनु पर्दछ। जहाँ उसले खाना लाउन पुर्याओस्, उचित खर्च उसको मेन्टेनेन्स पुर्याओस् र बचतको स्थितिमा नागरिक पुगोस्, त्यसका निम्ति उत्पादन वृद्धि गर्नुपर्छ, बचतको स्थितिमा नागरिकलाई पुर्याउनुपर्छ अनि देश धनी हुन्छ। हामीले समृद्ध नेपाल सुखी नेपालीको हाम्रो गन्तव्य त्यसको अङ्गका रूपमा यी सबै कुरा हामीले सडक मानव हुन दिँदैनौँ भनेका छौँ। सडक मानवलाई सडकबाट उठाइरहेका छौँ। सरकारको मेसिनरी पर्याप्त सहयोगी भइरहेका छैन। मानवतावादी भावना र मानव यो कुराको सर्वोच्चता, यसको महत्त्व सबैभन्दा माथि मान्छे, त्यो कुरालाई हामी हरेकले बुझ्न जरुरी छ र यसरी बुझेर हामी देशलाई गरिबी नभएको, पछौटेपन नभएको, एउटा आधुनिक
विकसित राष्ट्र बनाउन सक्छौँ। सुशासन र विकासको बाटोबाट समृद्ध राष्ट्र बनाउन सक्छौँ, आधुनिक विकसित राष्ट्र बनाउन सक्छौँ, जहाँ नागरिकले विज्ञान प्रविधिले उपलब्ध गराएका सम्पूर्ण आज उपलब्ध सुविधा सहुलियतहरू प्राप्त गरेको जिन्दगी बिताउन सकोस्। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विश्वका जुनसुकै ठाउँमा वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई सामाजिक सुरक्षा योजनामा समेट्ने धारणा व्यक्त गरे। 2024 सेप्टेम्बरको अन्त्यसम्म देशबाहिर रहेका नेपालीलाई श्रम स्वीकृति प्रदान गर्ने र सामाजिक सुरक्षाको दायरामा ल्याउने उनले बताए। वैदेशिक रोजगारमा गएका मानिसहरू जुनसुकै बाटोबाट गए तापनि त्यो मुलुकमा यदि चाहिँ नि त्यो मुलुकको श्रम स्वीकृति लिएर त्यो मुलुकको अनुमति लिएर लिगल्ली त्यसले काम गरेका छ भने हामीले उसलाई चाहिँ नि हाम्रो नियम कानुन अनुसार उसले इलिगल बनाउन उपयुक्त हुँदैन। त्यस हुनाले यो सरकारले अहिले सम्बन्धालले भर्खर निर्णय लिएको छ 2024 सेप्टेम्बर एन्ड सेप्टेम्बर महिनाको यो 2024 सेप्टेम्बरको अन्त्यसम्म त्यसलाई कट अफ पोइन्ट बनाएर जो जो नेपाली जहाँ काम गरेका छन् उनीहरूले चाहिँ श्रम स्वीकृति लिन चाहेमा सम्बन्धित नियममा गएर श्रम स्वीकृति लिन सक्दछ र श्रम स्वीकृति लिँदाखेरि चाहिँ सामाजिक सुरक्षाको दायित्व अथवा सामाजिक सुरक्षा पनि उसले त्यहाँ के अरे सामाजिक सुरक्षामा पनि आबद्ध हुनु पर्दछ। जसले गर्दाखेरि के छ भने लाखौँ नेपालीहरू जो चाहिँ जसको श्रम फेल भएर भइरहेछ, जो विभिन्न बाटोबाट गएका छन्, इन्डिभिजुअल हिसाबले गएका छन्, भिजिट भिसामा गएका छन्, उहाँ गएर अल्प लिएका छन्, अल्पत्र परेका छन्, केही अप्ठ्यारो पऱ्यो भने ऊ सामाजिक सुरक्षाको दायित्वमा अथवा चाहिँ के भन्छ भने वैदेशिक रोजगार बोर्डको चाहिँ कोषमा आबद्ध भएको छैन, उसले सुविधा पाइरहेका छैन, त्यो मानिसले सुविधा पाउन सक्छ। सरकारले 2075 मङ्सिर 11 गते सामाजिक सुरक्षा योजनाको औपचारिक शुभारम्भ गरेको अवसरमा हरेक वर्ष सामाजिक सुरक्षा दिवस मनाइँदै आएको छ। सामाजिक सुरक्षा कोषको तथ्याङ्क अनुसार सामाजिक सुरक्षा योजनाको औपचारिक शुभारम्भ भएको 7 वर्षको अवधिमा 19,769 रोजगारदाता कोषमा आबद्ध भएका छन् भने ती रोजगारदाता मार्फत अहिलेसम्म 543,491 योगदान कर्ता आबद्ध छन्।